आफ्टर अ लङ टाइम इयरबड्स पनि आयो ल हाम्रो हुकुटबाट यहाँ दाइले डेलिभरी गर्नु भएको छ। यसलाई खोलौँ न दाइ। एयरपोर्ट हो अँ कुनै खोल्ने र यसलाई मै गरौँ होला अनबक्सिङ। दामी छ, सिल प्याकमा छ। सो गाइज अब अघि चाहिँ मैले भिडियो हालेको थिएँ, हुकुटबाट दाइले डेलिभरी गर्नुभएको थियो। म घर आइसकेको छु अनि हामीसँग छ यो के बड्स हो इयरबड्स। हामीसँग छ यो हुकुट स्टोर बिबिटी सचिन बसाल नाग पोखरी। टोटल 3400 रुपियाँ लागेको छ। अब यसलाई हामीले अनबक्सिङ गरौँ है त। सो गाइज मैले भर्खरै पेपर च्यातिसकेको छु अनि अब यसलाई खोल्ने पालो आएको छ। यसलाई कसरी खोल्ने हो भन्दाखेरि यसले यस्तरी तलबाट धकेलेर माथि आउँदो रहेछ। मैले यसलाई निकालिसकेको छु। अब त्यसपछिको स्टेप यस्तो रहेछ। यसलाई चाहिँ हामीले यस्तरी खोल्न पर्दो रहेछ। हो ल, यो ओपन भइसकेको छ। वाउ, किप स्ट्राइभिङ। वाउ वाउ वाउ। Okay, what is inside? Here is the form and here is the actual bots. I will show in a few minutes. And here is the membership card. Scan to join our lifestyle club, Kick Lifestyle Club. त्यसपछि हामीसँग रहेको छ युजर म्यानुअल सेप पेपर। हामीसँग छ यो I guess it is a charger. Yes, it is a charger which is not very long. र यो चाहिँ तार रहेछ। यसको लेन्थ तपाईहरुले हेर्न सक्नुहुन्छ, यतिको छ, धेरै लामो त छैन। अनि यहाँ हामीसँग छ एक्स्ट्रा टिप्स which quality is good, and here is the main product. Wow, oh yeah, it is a silver one. I ordered the blue one, but they sent me the silver one. And at the last I told them, okay, send me whichever color you like. I gave them the option to choose the color themselves. Okay, let's open this. Wow, when I open this I saw like this. Okay, here is the charger and here are the buds. Here is the kick. Oh wow, oh wow wow, this is the board. It's looking nice. Okay, you can see the badging here, kick. Okay, I will put this and I will show you how it is. So guys, मैले चाहिँ अब यो इयरबड्स चाहिँ मैले कानमा लगाएको छु। कानमा लाग्दाखेरि यो चाहिँ राम्रो फिट भएर बसेको छ। धेरै राम्रो लाग्यो मलाई इयरबड्स चाहिँ। पहिला मेरो इयरबड्स को चाहिँ अलिकति लुज हुन्थ्यो, अहिले चाहिँ एकदम राम्रोसँग बसेको छ। ठ्याक्क सानो पनि छ, धेरै लामो पनि छैन। मलाई लामो खासै मन पनि पर्दैन। हेर्न सक्नुहुन्छ कति सानो सानो डिटेलिङले कति फोकस गरेको छ, लेफ्ट राइट सबै लेखेर कति राम्रो डिटेलिङ गरेको छ। Okay, now let's connect the earbuds and I will show the sound quality. I will record the video through this earphone. कस्तो साउन्ड आएको छ हजुरहरूले हेर्न सक्नुहुन्छ। मलाई यसको सबभन्दा मन परेको कुरा भनेको यसको फिटिङ एकदम राम्रो छ। Let's look at the features of this. Okay, here is the earbud, how it looks like, and here are the features also. I will show you the features. Yeah, 10 mm driver हो यो, ANC छ, active noise cancellation छ,
त्यसपछि चाहिँ यसको 5.3 लेटेस्ट ब्लुटुथ कनेक्सन भयो, एकदम फास्ट पेयरिङ भएको थियो, स्मार्ट टच कन्ट्रोलहरू छ, वायरलेस चार्जिङ, दिस इज द फ्ल्यागसिप लेभल फिचर, अल डे ब्याट्री लाइफ आवर। ओके, आई विल टेस्ट दिस। ओके, कोलाई चाहिँ यसको कति घन्टा टिक्दो रहेछ भनेर जान्न खोज्नु भएको छ, उहाँहरूले कमेन्ट गर्नु होला है त। नेपाल्स नम्बर 1 क्वालिटी ब्यान्ड, वाओ। आई एट द इनिसियल स्टेज आई लाइक द earbuds एन्ड आई वान्ट टु सो यु समथिङ। जस्तै मैले यो चाहिँ ओपन गरेँ होइन, ओपन गरिसकेपछि यसलाई मैले निकालेँ नि, अनि यो यस्तो प्रिमियम क्वालिटी छ नि, यसलाई मैले यहाँ हालेँ होइन, यसलाई हालेँ, यहाँ हालेँ नि, हो यो म्याग्नेटिक इफेक्ट छ कि यहाँ, म्याग्नेटिक पुल छ कि यहाँ हेर्नु है, ट्याक यो एकदम आई पर्सनली फेल्ट भेरी प्रिमियम क्वालिटी। ओके, सो फार आई फाउन्ड अ प्रब्लम। द फर्स्ट प्रब्लम इज इट डजन्ट ह्याभ एनी एप, यसको कुनै पनि एउटा एप छैन है। अनि दोस्रो कुरा यसको मैले अहिले मिस्टेक हो कि के पाइरहेको छु होइन, यो चाहिँ अब के हो, मिस्टेक हो कि के हो, मेरोमा मात्रै इरर हो कि, राइट इयरबड्स इज वर्किङ बट लेफ्ट इज नट वर्किङ, वाइ लेफ्टको चाहिँ मैले कुनै पनि साउन्ड सुन्न पाइरहेको छैन। सो गाइज, दिस इज द लास्ट टपिक भिडियो है। यो चाहिँ अब मैले अघि चार्ज गरेर फेरि चलाएको, इट वर्क्स वेल। यता साइडको मेरो लेफ्ट साइडको चाहिँ साउन्ड दिइरहेको थिएन, अहिले साउन्ड दिइरहेको छ। एभ्रिथिङ इज फाइन एन्ड द साउन्ड क्वालिटी इज अल्सो डिसेन्ट। ओके।